श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल भाद्र 6 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 6 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 22 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्ष शरद ऋतु चान्द्रमान अनुसार आज आश्विन कृष्ण पितृपक्ष यलागा द्वादशी तिथि राति 12:28 त्यसपछि त्रयोदशी तिथि रहनेछ। अश्लेषा नक्षत्र राति 2:33 त्यसपछि मघा नक्षत्र रहनेछ। शिवयोग पूर्वाह्न 11:18 त्यसपछि सिद्ध योग रहनेछ। कौलवकरण बिहान 11:37 त्यसपछि तैतिलकरण राति 12:28 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि राति 2:33 त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:52 सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत द्वादशी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:29 देखि दिउँसो 3 बजेसम्म दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:53 देखि बिहान 7:24 रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:26 देखि बिहान 11:57 रहेको छ। लाभ बार बेला पूर्वाह्न 11:57 देखि दिउँसो 1:29 रहेको छ। सोबार बेला दिउँसो 4:31 देखि साँझ 6:02 रहेको छ। अमृतबार बेला साँझ 6:02 देखि बेलुका 7:31 रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु जाति हुनेछ। पञ्चाङ्ग खण्ड एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। थोरै मानसिक चिन्ता बढ्न सक्छ। धैर्यताका साथ आफ्नो काम कार्यमा अघि बढ्नुपर्ने दिन हो र आज सामाजिक तथा धार्मिक कार्यहरूमा केही संलग्न हुने वा रुचि बढ्न सक्ने दिन रहेको छ र आज आफैमा थोरै बेसुरे व्यवहारले गर्दाखेरि चाहिँ सामान्य समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले सजग भएर बढ्नुपर्ने समय रहेको छ र पनि गर्दै बन्दै आएको काम कार्यको क्षेत्रमा आफ्नै प्रयासले रोकिएका कामहरू केही हदसम्म अगाडि बढ्नेछन्। आज कामदार वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको हडबडीले केही कामहरू बिग्रिन सक्छन्। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने
बढ्नेछ भने आफैमा आत्मविश्वासका साथ बढ्नुहुन्छ भने मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिले गरेको लगानीको क्षेत्रहरूबाट केही प्रतिफल मिल्न सक्ने, घर व्यवहारहरू सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। तर नयाँ उपलब्धिका लागि भने अलि बढी परिश्रम खर्चिनु पर्ने अवस्था भने बन्न सक्छ। कतिपय तपाईका योजना अनुसारका काम कार्यहरू सफल नहुन सक्छन्। मनमा थोरै खिन्नता बोधको अनुभूति गर्न सक्ने समय बन्नेछ। आज साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराखेर बढ्नु तपाईका लागि लाभदायी बन्नेछ। आज कारोबारका कुरामा थोरै विचार पुर्याएर बढ्नुहोला। आज तपाईको घर परिवार घर गृहस्थ जीवनको पक्षमा भने सामान्य समस्याहरू निम्तिए तापनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा बढ्नुहोला। प्रेमीको साथ सहयोग मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि मध्यम रूपमा पढाइ अगाडि बढ्नेछ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा भने ध्यान दिनुहोस्। योगा व्यायाम गरेर बढ्दा राम्रो हुनेछ। समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही विशेष फाइदा मिल्न सक्ने समय रहेको छ। तपाईको मेहनतले दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन गर्दै बढ्न सक्ने दिन रहेको छ। र आज रोजगारी र व्यवसायी वर्गहरूका लागि दिन फलदायी नै देखिन्छ। चन्द्र गोचरको प्रभावले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक मामिलाका कुरामा केही खुसी प्राप्त गर्न सक्ने, केही कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन बन्नेछ। आज पहिलेका केही अपुरा कामहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्नेछ। आज गरेको कर्मको क्षेत्रमा उचित प्रतिफल मिल्न सक्ने दिन हो। आज आफैमा केही आत्मविश्वास मनोबल बढ्न सक्ने दिन रहेको छ। जोश जागर बढ्न सक्ने दिन रहेको छ भने आज केही सानातिना यात्राहरू पनि बन्न सक्छन्। नयाँ अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। साथीभाइसँगको भेटघाट छरछिमेकमा केही गोलमिल हुन सक्ने दिन पनि रहेको छ। पुरुषार्थीपन बढ्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको केही खुसी प्राप्त गर्न सक्ने दिन त हो व्यावसायिक आर्थिक कार्यक्षेत्रमा, तर पर्सनल जीवनमा केही सानातिना समस्याहरू भने रहन सक्छन्। आर्थिक आयको केही नयाँ स्रोत फेला पर्न सक्ने दिन हो। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न मद्दत पुग्नेछ। आज दाजुभाइ बीचको सम्बन्धलाई केही सुदृढ केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि बन्नेछ। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनचर्या केही रमाइलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको केही लगाव बढ्न सक्ने दिन हो। बौद्धिक विकासका कार्यमा पनि अग्रसर हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा जोश जाँगर बढ्नेछ। समग्रमा आजको दिन तपाईका लागि फलदायी रहेको छ। कुनै मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने केही हदसम्म सुधार आउन सक्ने, केही प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभ बन्न सकु। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका काम कार्यको क्षेत्रमा भने कुनै काम रोकिएको छ भने त्यो रोकिएको कामलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। कुनै सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा पनि तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने दिन हो। र आज आफ्नो काम कार्यको क्षेत्रमा कतै अलमलमा पर्दाखेरि साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव लिएर अगाडि बढ्नुहुन्छ भने तपाईको काम कार्यको पक्ष केही राम्रो बन्नेछ। आज बलभन्दा पनि धेरै बुद्धिको सही सदुपयोग गरेर बढ्नु, आफू चनाखो रहेर बढ्नुपर्ने दिन रहेको छ। आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईको आर्थिक मामिला कारोबारका कुरामा भने थोरै विचार पुर्याएर बढ्नुपर्ने
समय रहेको छ। कतै तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्ने सम्भावना रहन्छ। आज काम कार्य गर्दै जाँदाखेरि सानातिना विवादित कुराहरूमा फस्न सकिन्छ। विचार पुर्याएर बढ्नुहोला। बरु कार्य जिम्मेवारीहरूलाई सीमित बनाएर सीमित जिम्मेवारीलाई पूरा गर्ने कोसिस गर्दा आज केही खुसी मिल्न सक्ने दिन हो। कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चिएर बढ्नु राम्रो हुनेछ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नुहुन्छ भने ती काम कार्यहरू पूरा नहुन सक्छन्। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्ने बोली र व्यवहारमा ध्यान दिएर बढ्नुहोला। व्यवसाय वर्गहरूका लागि तपाईको व्यवहारिक पक्ष सकारात्मक नै देखिन्छ। व्यवसायिक आर्थिक आय इन्कमको पक्ष पनि त्यस्तो नराम्रो देखिँदैन। खर्चबाट जोगिएर बढ्नुपर्ने छ भने आज अनावश्यक खर्च हुने डरले मनलाई त्रसित पनि बनाउन सक्छ। यी कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय हो। घर व्यवहारिक कुराहरूलाई केही मिलाउँदै बढ्न सकिने समय छ भने पारिवारिक कुल कुटुम्बबाट केही साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज प्रेम जीवनमा भावनात्मक कुराकानीहरू हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। केही यात्राहरू हुन सक्छन्। स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ। समग्रमा दिन सकारात्मक नै हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको लक्ष्य अनुसार केही काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। कृषि सामुदायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज पहिले गरेको काम कार्यको क्षेत्रबाट केही खुसी केही सफलता मिल्न सक्ने र जीवनमा अगाडि बढ्नका लागि केही हौसला प्रेरणा मिल्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्ने हुँदाखेरि आफू पनि केही उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ। केही अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि हो। जो महानुभावहरू विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ तपाईको योजना अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज आफूभन्दा ठूला व्यक्तिले केही साथ सहयोग सरसल्लाह दिँदैछन् भने तिनीहरूको कुरा सुनेर बढ्नु तपाईका लागि लाभदायी बन्नेछ। काम कार्यको वातावरण सकारात्मक नै महसुस गर्न सक्ने दिन रहेको छ भने आफूले पनि सबैसँग राम्रो व्यवहारका साथ बढ्ने कोसिस गर्नुहोस्। आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा फल प्राप्त गर्न सक्ने दिन हो। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो छ। कुनै लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि आज उपयुक्त दिन बन्नेछ। आज तपाईको विशेष कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन हो भने आफन्तजनहरूसँग केही रमाइलो हुन सक्छ। कुनै रमाइलो क्षेत्र, खेलकुद जस्ता वा सृजनात्मक कार्यहरूमा संलग्न हुन सक्ने दिन बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही सकारात्मक आनन्दको अनुभव गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइ प्रगतिमूलक नै देखिन्छ भने बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। केही रचनात्मक कार्यहरू हुन सक्ने छन् भने छोटो दूरीको लाभदायक यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। तपाईको स्वास्थ्य खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो सिंह राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि गरेको परिश्रमबाट केही प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। केही महत्त्वकांक्षी योजनाहरूमा अगाडि बढ्दाखेरि कतिपय योजना चाहिँ पूरा नहुन सक्छन्। तपाईले गरेको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट केही हस्तक्षेप हुन सक्छ कि मेहनत गरेको प्रतिफल अरूले उछिन्न सक्छन् कि यी कुराहरूमा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ।
चन्द्र गोचरले 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ठूला कारोबार गर्दाखेरि विशेष विचार पुर्याएर बढ्नुहोला। आज तपाईको भाग्यले त्यति साथ नदिन सक्छ। मेहनत अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आर्थिक केही तनाव बढ्न सक्छ। जोश जागरमा कमी, मनमा दोधारपनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको अपरिचित व्यक्तिलाई व्यापार व्यवसायको बारेमा छिट्टै रहस्यहरू खोल्नु त्यति राम्रो नबन्न सक्छ, किनभने तपाईलाई सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउँदाखेरि केही घाटाको सामना गर्नुपर्ने दिन रहेको छ। कारोबारमा सानोतिनो गल्तीले पनि नराम्रो परिणाम दिन सक्छ। अनावश्यक केही मुद्दा मामिला वा झैझगडाहरू आइपर्न सक्छन् कि यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक केही समस्याहरू रहे तापनि ती समस्याहरूलाई केही हदसम्म समाधान गर्दै बढ्न सकिने दिन हो भने प्रेम जीवनका कुरामा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय खर्चिएर बढ्नुपर्ने समय देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्ने दिन हो भने अध्ययनमा निरन्तरताका लागि तपाईले लगनशील भएर बढ्नु आवश्यक रहेको छ। आज कुनै सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने चोटपटकको सम्भावना रहन्छ। त्यसैले आफू सावधानी रहेर यी कुराहरूमा अगाडि बढ्दा राम्रो हुनेछ। आज स्वास्थ्यमा थोरै विचार पुर्याएर बढ्नुहोला। दिन तपाईका लागि मध्यम रहेको छ। केही आर्जन गर्नका लागि बढी परिश्रम खर्चेर बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफ्ना योजना अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ र आर्थिक आय आम्दानीमा केही सुधार महसुस गर्न सक्ने दिन हो। तपाईको काम कार्यको क्षेत्रमा तपाईको भाग्य परिस्थितिले साथ दिने हुँदाखेरि आफैमा सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज व्यावसायिक आर्थिक कार्यपक्षमा केही लाभ प्राप्त गर्न सक्ने, केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने दिन रहेको छ। आज आय आम्दानीको पक्षमा पनि सुधार महसुस गर्न सक्ने समय हो। साथीभाइको साथ सहयोगले गर्दाखेरि आफैमा काम कार्यको क्षेत्रमा प्रेरित भएर बढ्न सक्ने समय पनि रहेको छ। कृषि पशुपालनको क्षेत्रहरूबाट केही लाभ लिन सक्ने दिन हो भने आज रोकिएको धन हात पर्न सक्ने समय बन्नेछ। चल अचल सम्पत्ति आदिको केही नै पनि कारोबार गर्दै हुनुहुन्छ भने ती क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। ठूला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय हो भने आज लगानीकर्ताहरूका लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन सकारात्मक बन्नेछ। ऋण लेनदेनको क्षेत्रमा पनि केही सहजतापनको अनुभूति गर्न सक्ने समय हो। आफ्नो योग्यता क्षमता अनुसार आज अन्य ग्राहक वर्गहरूलाई आकर्षित गरेर बढ्न सक्ने समय रहेको छ। व्यावसायिक फाइदा लिन सक्ने दिन हो भने आज परिवारमा घरका ठूला मान्छे र साना सदस्यहरूसँगको सम्बन्धको पक्षलाई पनि सुधार गरेर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो। खुसी सेयर गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा केही निखारपन ल्याउन सक्ने दिन हो भने तपाईको स्वास्थ्य जीवन सकारात्मक नै बन्नेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धको पक्षलाई भने राम्रो बनाउनका लागि आफ्नो कार्य व्यस्तताका बावजुद
तपाईँले थोरै समय निकालेर बढ्नुपर्ने समय रहेको छ र पनि प्रेम सम्बन्धको पक्षमा केही निकटपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा मेहनतले आफ्ना लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो र नामदाम केही प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफैमा पुरुषार्थीपन बढ्न सक्ने हुँदाखेरि केही पुरुषार्थी कठिनमूलक काम कार्यहरूलाई पनि तपाईँले समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि अपुरा केही कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने केही सरसल्लाह गर्ने अवसरहरू मिल्न सक्ने दिन रहेको छ र केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन हो। आज केही हदसम्म तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारी भने बढ्न सक्ने दिन रहेको छ। आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि हो भने दिगो काम कार्यको थालनी गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। सामुदायिक काम कार्यको क्षेत्रमा आज तपाईँबाट केही राम्रा कामहरू पनि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो हो। कारोबार बढे तापनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने लगानीका लागि पनि दिन सकारात्मक नै देखिन्छ। गर्दै भन्दै आएको व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाएर अगाडि बढ्न सक्ने दिन पनि बन्नेछ। तपाईँ कुनै पनि राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज केही सफलता मिल्न सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगका भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि आफैमा जोस जाँगर लगाव बढ्न सक्ने दिन छ भने तपाईँको स्वास्थ्य आहार विहारले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धार्मिक आस्थाका साथ तपाईँको दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ र गरिब दिन दुखी केही तपाईँले फेला पार्नुहुन्छ भने तिनीहरूलाई केही सहयोग गरेर बढ्नुहुन्छ भने तपाईँको दिन अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँले आँटेका काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन हो। तर सबै काम कार्यहरू पुरा नहुन सक्छन् र पनि काम कार्यको क्षेत्रमा कुनै त्यस्तो बाधा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। तपाईँको बुद्धिको सही सदुपयोग हुने हुँदाखेरि कतिपय कार्यहरू केही हदसम्म पुरा गर्दै बढ्न सक्ने दिन पनि हो र आज काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षमा केही नयाँ कुराका साथ तपाईँ अगाडि बढ्न सक्ने, केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। तर तपाईँको पछि लागेर कुरा काट्नेहरू पनि प्रशस्त हुनेछन्। उनीहरूको पछि आफू चाहिँ नलाग्नुहोला। आफ्नो लक्ष्यतिर सही रूपमा उन्मुख भएर बढ्नु राम्रो हुनेछ। कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रले तपाईँको मनलाई आनन्दित बनाउन सक्ने दिन हो र समय सापेक्षी भएर आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्ने र सहज वातावरणका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन हो र पनि मनमा थोरै कुनै कुराले निराशापन छाउन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। विशेष योजनाहरूलाई चाहिँ गोप्य राखेर बढ्नुहोला। परिवारको साथ सहयोग मिल्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई पनि केही हदसम्म सुधार गर्दै बढ्न सकिने समय हो। परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्दा तपाईँको दिनचर्या अझ राम्रोसँग बित्नेछ। प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा केही नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। तपाईँको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको चन्द्रमाको प्रभावले काम कार्यको क्षेत्रमा सानातिना बाधा अल्झनहरू नआउला भन्न सकिन्न। चन्द्रमा 8औं भावमा रहेको छ, केही पीडादायी फल भने दिन सक्छ, तर आफैमा हिम्मत साहसका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। यहाँ मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईँले आफ्नो योजना अनुसारका काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्नुहुन्छ, परिश्रम खर्चिनुहुन्छ भने केही उपलब्धि हासिल गर्न सक्ने दिन हो र आजको दिनमा आर्थिक पक्षमा केही आकस्मिक लाभ वा केही आकस्मिक खर्चको योग बनिरहेको अवस्था देखिन्छ। केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। आज आफैमा थोरै मानसिक चिन्ता बढ्न सक्ने दिन हो। तपाईले अपेक्षा गरे अनुसार सहकर्मी साथीभाइहरूबाट भने साथ सहयोगमा कमी महसुस गर्न सक्ने दिन रहेको छ। आज केही चुनौतीसँग डटेर बढ्नुपर्ने दिन पनि हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गरेर सुधार गर्दै बढ्ने कोसिस भने गर्नुहोला। तपाईको कमी कमजोरीहरूको औल्याउनेहरू सक्रिय रहन सक्छन्। आजको दिनमा व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। वातावरण त्यति राम्रो रहेको छैन। कतै घाटाको सामना गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छ। यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले विशेष ध्यान दिएर बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा केही समस्याहरू रहन सक्छन्। ती समस्याहरूलाई तपाईले मिलाएर बढ्नका लागि समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट केही हदसम्म तपाईले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि भने आजको दिन पढाइमा त्यति मन नजान सक्छ। मनमा विचलनको स्थिति देखा पर्न सक्छ। परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोला। आज आफैमा थोरै अस्वस्थता र कमी कमजोरीको अनुभूति गर्न सक्ने दिन हो। कतै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने धलमाल वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। स्वास्थ्यमा कतै आर्थिक खर्चिनुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। आजका लागि दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको 7औं भावमा चन्द्रमा रहने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। तपाईको काम कार्यको क्षेत्रमा आर्थिक पक्षका कुरामा आज तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीबाट र स्त्री हुनुहुन्छ भने पुरुषबाट केही हदसम्म लाभ मिल्न सक्ने दिन रहेको छ। आज केही मनोरञ्जनका क्षेत्रहरूमा सरिक हुन सक्ने दिन हो। दैनिकी व्यापार व्यवसायको क्षेत्रबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र व्यवसायिक केही यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन हो र आशा गरेझै केही परिणामहरू भने प्राप्त गर्न सक्ने दिन भन्ने छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही प्रगतिमूलक काम कार्यहरू तपाईबाट पनि हुन सक्छन्। छोटो समयमा केही उपलब्धिहरू हासिल गर्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू भए तापनि ती समस्याहरूलाई मिलाएर बढ्ने क्षमता बढ्नेछ। आज कुनै तपाईँ पार्टी मनोरञ्जनको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि हो र आफ्नो काम कार्यहरूलाई पूरा गर्दै आज अन्य कुनै गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने दिन पनि रहेको छ। आफन्त परिवारजन र साथीभाइ सहयोगीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष सकारात्मक नै रहनेछ। दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने दिन हो। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि पनि दिन सकारात्मक रहनेछ। पारिवारिक आफन्त जनमा आज केही जमघट हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा आज प्रेमीको भावनालाई बुझेर बढ्न सक्ने दिन हो। केही यात्राहरू पनि हुन सक्ने दिन रहेको छ।
आज विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सक्ने केही सृजनात्मक कार्यहरूमा लागि पर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष पनि सबल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन मनोरञ्जनात्मक पूर्ण बन्न सक्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा केही हिम्मत साहस बढ्न सक्ने दिन हो। चन्द्र गोचरले 6औं भावमा रहेर वित्त लाभ, आर्थिक लाभ भन्ने फल प्रदान गरेको छ। तपाईको धनहरू कतै रोकिएको छ भने त्यो रोकिएको धन प्राप्त गर्न सक्ने दिन बन्नेछ। कर्मचारी वर्गहरूका लागि कुनै पनि साहसीमूलक काम कार्यहरू तपाईबाट हुन सक्नेछन्। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ र आज तपाईको काम कार्यहरूलाई लिएर केही नयाँ योजनाहरू पनि बन्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सामान्य रूपमा चुनौती आए तापनि ती चुनौतीहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रबाट केही अवसरहरू मिल्न सक्ने दिन रहेको छ। उपलब्धिका केही स्रोतहरू फेला पर्न सक्ने दिन हो भने आज ईर्ष्या गर्ने व्यक्तिलाई जितेर बढ्न सक्ने समय रहेको छ। तपाईँ विदेशमा रहेर काम कार्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम सकारात्मक बन्नेछ। आज आर्थिक आयको केही स्रोतहरू फेला पर्न सक्ने दिन हो। तपाईका कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण सकारात्मक नै रहनेछ। आज आर्थिक लाभ मिल्न सक्ने दिन हो। वातावरण सकारात्मक रहनेछ। धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने तपाईको दिनलाई अझ सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईको पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो व्यस्तताका बावजुद तपाईले थोरै समय निकालेर बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईको घर व्यवहारिक कुराहरूमा केही सुधार ल्याउन सक्ने समय पनि रहेको छ। प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको केही लगाव बढ्न सक्ने दिन पनि हो। आज स्वास्थ्य पक्ष तपाईको स्वास्थ्य आहार विहारले गर्दाखेरि सकारात्मक नै बन्नेछ। समग्रमा आजको दिन तपाईका लागि फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा भने सामान्य चिन्ता भने रहन सक्ने दिन हो र पनि तपाईको आफ्नो मेहनती परिश्रमले गर्दाखेरि केही अप्ठ्यारा परिस्थितिहरूलाई केही सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। साथीभाइहरूलाई धेरै विश्वास गर्दा कतै धोका हुन सक्छ कि त्यो कुरामा भने विचार पुर्याएर बढ्नुपर्ने समय हो। तर मैले यो भन्दै गर्दा समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ होइन। प्रतीक्षा गरे अनुसारको केही प्रतिफल सकारात्मक मिल्न सक्ने दिन पनि हो। आज हातमा कुनै अवसरहरू आइपर्न सक्छन् तर तपाईले अवसरको सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईको मेहनत कतै खेर नजान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा विश्वास योग्य व्यक्तिहरूबाट भने तपाईले केही हदसम्म साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यो कार्यले आफैमा मनोबल भने बढ्न सक्ने दिन रहेको छ। तपाईको काम कार्य व्यावसायिक आर्थिक वातावरण मध्यम रूपमा अगाडि बढ्नेछ। अब यसलाई अझ राम्रो बनाउनका लागि तपाईले आफैमा धैर्यताका साथ, आफैमा आत्मविश्वासका साथ तपाईले बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नेछ। धेरै बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि धेरै सफलता प्राप्त गर्नका लागि धेरै भाग्यमा निर्भर हुनु भन्दा पनि तपाईले कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज कुनै नयाँ योजनाहरूमा लाग्दै हुनुहुन्छ भने
पारिवारिक सरसल्लाह सुझाव गरेर मात्र अगाडि बढ्नु राम्रो हो। तपाईँको एकल निर्णय भने कतै गलत बन्दिन सक्छ। यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज प्रेम सम्बन्धको पक्षमा एकअर्कामा सहयोगी भावना वृद्धि हुन सक्ने दिन हो। मानसिक शान्तिका लागि परिवार सन्तानसँग थोरै समय जुटाएर बढ्नु कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमी ल्याउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ। योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री